अनि उहाँको त्यो एनर्जीमा त्यो उसमा ड्युरिङ द टेक है पहिला पनि पल्जीको स्वभाव त्यही नै हो हैन। हाम्रो न्युज पिक्स भन्दा भन्दै उनीहरूको पारिवारिक जीवनमा अथवा आफ्नो व्यक्तिगत जीवनमा अथवा समग्र जीवनलाई पुरै असर गर्छ भने त्यति बेला चाहिँ सोच्दिने हो कि मैले कति 2टा गीत गरेँ होला, सानै छ भर्खर आउँदैछ, त्यो व्यक्तिलाई कस्तो पर्यो होला। हामीलाई त ल यत्रो वर्ष आउँदा एउटा जब कन्ट्रोभर्सी आउँदा मरु फिल भएको थियो भने त्यो त बच्चा हो। त्यही भएर एक्चुअली एकदमै तपाईँहरूले पनि ध्यान पुऱ्याएर गरिदिनु। कसरी त्यो आफूले ट्याकल गरेर कस्तो अवस्था हुन्छ भनेर यसलाई चाहिँ जस्तो यो भोलि जसलाई पनि पर्न सक्छ, पल समीक्षा लगायत जो कोहीलाई पनि पर्न सक्छ होला। यो कसरी निराकरण गर्न सकिन्छ यस्तो चाहिँ हुँदैन भएको कुराहरू आइरहेको हुन्छ जो उहाँले होइन भनेर होइन। त्यही त तपाईँहरूले नै साथ दिनु पऱ्यो यसमा भनेको, किनभने केही चिज नदेख्दैमा यत्तिकै रेको भरमा न्युज बनाउँदा त्यो राम्रो देखिँदैन क्या। उसलाई कति हुन्छ नि प्रेसर परिरहेको हुन्छ, उसलाई 1000वटा काम आइरहेको हुन्छ, यता आफ्नो पर्सनल इस्यु हेर्नु कि यता यो गरौँ कि। त्यही भएर तपाईँहरूले साथ दिने हो यो टाइममा, किनभने मान्छेहरूको जीवन हेर्नु कति इन्डियन एक्टरहरू बितिरहनु भएको छ। मरिसकेपछि त्यसको तारिफ गरेर के फाइदा र। यो बेला तपाईँले सपोर्ट गर्नुहोस्, यो बेला तपाईँले पललाई जोगाउने हो। र एउटा महिला भएको हिसाबले र नवागन्तुक भएको हिसाबले समीक्षा बहिनीको पक्षमा चाहिँ के भन्नुहुन्छ? अनि ऊ पनि बिचार भर्खर कति 17 वर्ष होइन त, यत्रो वर्ष भर्खर भएको छ, भर्खर गाउँदैछ, यति राम्रो सबैको माया पाएको छ। त्यो बहिनीलाई पनि के पर्ला, त्यो पनि सोच्नुपर्छ। सबैजनाले एकअर्कालाई सोच्ने हो यो टाइम। यसमा को राख्ने होला, केटाको राख्ने होला। केटाको सर्टेजै छ है वास्तवमा भन्नुपर्दाखेरि पल्जी राख्दा कस्तो होला है। पल्जीले कहिले पनि यो गीत छोड यो को केटी खेल्छ म खेल्दिनँ भन्नु भएन है। र उहाँले आफ्नो काम सधैँ बेस्ट गर्नुहुन्छ र टिमको कामलाई पनि उहाँले चाहिँ बेला बेला आएर चाहिँ असिस्ट गर्ने होइन, एउटा राम्रो कोअर्डिनेसन गर्ने, राम्रो गर्नुहुन्छ। त्यो भएको भएर पल्जीको त म व्यक्तिगत रूपमा पनि ठुलो फ्यान हो। म त समर्थनै गर्छु पल्जीलाई होइन। पल्जीका अभिव्यक्तिहरूलाई मैले समर्थन गर्नु पनि पर्छ एज अ मेगरको हिसाबले पनि, एज अ साथीको हिसाबले पनि। अब यो प्रमाणित नभएको कुरामा हामी पछाडि नलागौँ जस्तो लाग्छ। आजको यो अन्तिम इन्टरभ्यू होस् जस्तो लाग्छ मलाई। योभन्दा पछि फेरि यही कुराहरू अन्य टिमलाई पनि सोधियो भने, किन पल्जीले त महिनामा 20वटा भिडियो खेल्नुहुन्छ नि त, उहाँको त 15-20वटा रिलिज हुन्छ। अब त्यो सधैँ रिलिजमा त्यही कुरा आयो भने पनि फेरि उहाँलाई पनि त्यो खालको प्रेसर पर्न सक्छ। प्लिज मिडियाकर्मी साथीहरूलाई होइन म रिक्वेस्ट गर्न चाहन्छु, अब कि त प्रमाणित हुन्छ भने प्रमाणित गर्नु पर्यो होइन भने यो कुरालाई यही लेट इट बी भनेर हामीले चाहिँ अगाडि नेपाली म्युजिक इन्डस्ट्री, नेपाली फिल्म हल त बन्द छ आज, हललाई कसरी अगाडि बढाउने भनेर त्यतापट्टि हाम्रो यो सृजनात्मक डिरेक्टर होस्, नयाँ क्यामेराम्यान होस्, जोसुकै होस्, उहाँले कहिले पनि मिसबिहेभ गर्नु भएन क्या। त्यो हिसाबले चाहिँ अब पूजाजीले भने जस्तो 79वटा राम्रा कुरा कहिलेकाहीँ एउटै नराम्रो कुराले पनि छायामा पार्न सक्छ। तर उहाँको 79वटा कुरा चाहिँ हामीले यो होरै हुनसक्छ भन्ने एउटा हाइपोथेटिकल कुरामा चाहिँ यो एउटा भनौँ न एउटा हुन्छ कि हुँदैन या भन्ने खालको कुरामा चाहिँ उहाँलाई चाहिँ स्पष्ट रूपमा फोन गर्ने, प्रेसर दिने। इभन दो अब समीक्षा बहिनीलाई पनि, समीक्षा बहिनीसँग त हामी निकै लामो काम गऱ्यौँ। मेरो हिट गीतहरू नै समीक्षाले धेरै गाउनु भएको छ होइन। उहाँ बहिनी हेर्दा हामी बहिनी अङ्कल भन्नुहुन्छ, उहाँलाई पनि अङ्कल भन्नुहुन्छ, अङ्कलको साथी भएर मलाई पनि अङ्कल भन्नुहुन्छ उहाँले होइन। अङ्कल भनिरहेको मान्छे 81 यस्तो न्युज आउँदा के पर्यो होला। पूर्ण मिडियामा स्वागत छ, धन्यवाद। थ्याङ्क यू सो मच। ओके हिमाल दाइबाट मायाले कति माया गर्दैछ मायाले यो गीत हेरेरै थाहा हुन्छ कि कति माया छ भन्ने कुरा क्या यसमा होइन। अब जिद्दुदालाई मायाले नै फसाएको छ लास्ट टाइम भनेपछि तपाईँ आफू सोच्नु कि मायाले गर्नु गरेको छ। जिद्दाको काम त जहिले फस्ने मात्रै हो होइन, लानु सक्ने होइन क्या। कुनै दिन लैजाउला समय आउँछ त्यो गीत पनि भन्छ पूजालाई लाने कि अरू कसैलाई लाने? अब त्यतिखेर कथाले जो माग्छ त्यही गीतमा हेर्ने कसले कसलाई लग्यो भन्ने कुरा छ। पूजाजी यो गीतको विषयमा भनिदिनुहोस् न। अब अलि अगाडि मात्रै तपाईँलाई निकै तारिफ भएको एउटा राम्रो मरौटी भन्ने गीत आइरहेको थियो, फेरि अर्को तारिफवाला गीत आइसक्यो होइन। यहाँ मेरो प्रेसर छ, विधान दाइ के छ, दसैँ तपाईँले खानु, तिहार मायाले खानुपर्छ भन्नुभएको छ होइन। अनि त्यो हुन्छ पनि त्यो, किनभने गीत आफैमा यति राम्रो छ होइन। किनभने दर्शकले चाह्यो भने जे चिज पनि बुम भइन्छ र जे चिजमा नि माया भएपछि त सबै मायाले कति चाहिँ खाँदा यस्तो मायाले खानुपर्छ, किनभने एकदमै राम्रो बनेको छ गीत। भिडियो वाइज भयो या हरेक चिजमा हेर्नु पर्दाखेरि एकदमै राम्रो बनेको छ। यसबाट जिद्दुदाले भाइटिका गरिदिने हो। जिद्दालाई दाइ भनेपछि अभियसली जिद्दा के भन्नु केही छैन। अब त्यो टिका लगाउँदैमा मात्रै दिदीभाइ दाजुबहिनी हुने नत्र नहुने होइन, सबै मेरा चाहिँ दिदीबहिनी हुन्। अब पूजा बहिनी त झन् मेरो बहिनी हो, सधैँ हृदयमै टिका छ। बहिनी भनेर होला लान नपाउनु बहिनीलाई त आफूले किन अरू जहिले लानु पर्यो। जिद्दा तपाईँको त अन्य पुरुषहरूसँग हाइट त कमै हो, तर पूजाजीसँग भन्दा नि कम भएको छ।
होला केही छैन। अब अहिले आएर मैले हाइट बढाउनु पर्ने, मेरो हाइट बढी छ भने देखाउनु पर्ने केही जरुरी छैन। यही हाइटले दर्शकको माया पाइरहेको छु, यही हाइटलाई स्वीकारेर यस्तो यस्तो हिट गीतमा खेल्न पाएँ, यही नै खुसीको कुरा। उसको मैले कति 2टा गीत गरेँ होला, सानै छ भर्खर आउँदैछ, त्यो व्यक्तिलाई कस्तो पर्यो होला। हामीलाई त ल यत्रो वर्ष आउँदा एउटा जब कन्ट्रोभर्सी आउँदा मरु फिल भएको थियो भने त्यो त बच्चा हो। त्यही भएर एकचोटि एकदमै तपाईँहरूले पनि ध्यान पुऱ्याएर गरिदिनु। र हाम्रो जितिजी पनि हुनुहुन्छ अहिले अग्रज भएको हिसाबले र पछिल्लो समय अब अहिलेको यो ताजा कन्ट्रोभर्सी भनौँ न, प्रकरण अथवा कतिपयले काण्ड पनि भनेर भन्नुभएको छ, यस्तो चाहिँ कसरी निराकरण गर्न सकिने होला? किनभने दर्शकमाझ चाहिँ एक खालको भ्रम फैलिने काम पनि भइरहेको हो जस्तो लाग्छ होइन? एउटा कलाकारको हिसाबले, कलाकारिताको हिसाबले तपाईँको भनाइ के छ? होइन, भ्रम फैलिने भन्ने कुरा चाहिँ भोलि भ्रम फैलिएन, समाचारै बन्न छोड्यो भने पनि फेरि मान्छेलाई डिप्रेसन हुन्छ होइन। पहिले मान्छे भिड पछि लाग्यो भने तनाव हुन्छ अरे, पछि भिड लागेन भने तनाव हुन्छ अरे। त्यही कारण यो अचम्मको चाहिँ ब्यालेन्स गर्नुपर्छ, ब्यालेन्स गर्ने चिज हो। एउटा शिखरमा पुगिसकेपछि त्यसलाई अक्सिजन कमी हुन्छ, सास फेर्न गाह्रो पर्छ, त्यसले धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। माथि त पुग्छ, अरूले हेर्दा माथि पुगेको देख्छ, तर माथि पुग्नु कति गाह्रो भएको उसलाई थाहा हुन्छ र माथि टिकिरहन सक्दैन। त्यस कारणले हरेक सेलिब्रेटी, हरेक कलाकारले आफूलाई सकभर चाहिँ बचाएर चाहिँ हिँड्नुपर्छ, बच्नै पर्छ। र न्युज पनि अहिले पूजाजीले भने जस्तै बुझेर साँच्चै हो, प्रमाणै छ भनेदेखि त एउटा मिडियाले त्यो कुरा देखाउन जरुरी नै हुन्छ। त्यो हो नि भने त अब यस्तो भने न्युज आएको हुन्छ, टाइटल एउटा हुन्छ तर भित्र हुँदैन क्या, केहीमा चाहिँ केही त्यस्तो पनि छ नि त। राम्रो सबै कुरा बुझेर जानेर लेख्ने पनि छ, तर त्यतिकै आवना टाइटल राख्नु पनि छ। त्यस कारण त्यो चिजबाट आफैलाई बचाउनु पऱ्यो। त्यही नै हो। हिमालजी के भन्नुहुन्छ? जुन पूजा र आकाश अहिले चाहिँ तपाईँहरूले मायाले तपाईँहरू चाहिँ यो चर्चा परिचर्चालाई ठ्याक्कै मिलाएर गीत ल्याउनुहुन्छ जस्तो लाग्छ अर्जुनजी र विधानजी। कसरी संयोग पर्न जान्छ? यो अब उहाँले अपुरो प्रश्न गर्नुभयो, मैले फेरि प्रश्न पनि अझ अप्ठ्यारो भयो, पढि जान्ने हो भन्ने कुरा हुन्छ होला। मैले कुरोको सुरु बुझिसकेँ। अब यो जुरेको भनौँ न, धरती आकाशको बेला पनि हामीले चैत वैशाखमा सुट गरेका थियौँ, अल्टिमेटली 3 महिनापछि रिलिज गऱ्यौँ। त्यो बेला टाइमिङै त्यस्तै भयो। त्यसलाई अब जीवन हो, जीवन चलायमान छ, जे कुरा हुन्छ त्यसलाई फर्चुनेट नै मान्नुपर्छ। अनफर्चुनेट भएर तनाव लिएर कामै छैन होइन, जे हुन्छ होइन। हामी लकी छौँ त्यो मामिलामा। अब यो गीतको पनि हेर्नुहोस्, हामी धुलीखेलमा सुटिङ गर्ने भनेर गएका थियौँ होइन, दसैँ अगाडि यति जाम थियो कि हामीलाई धुलीखेल पुग्नलाई 3.5 घन्टा लाग्यो। म 5:30 बजे घरबाट निस्केको मान्छे 3.5 घन्टामा पनि म बनेपा पुगेको थिएन कि। त्यो भइसकेपछि हामीले बाटोमै दाइले त अझ के भन्नुभयो भन्दाखेरि, मैले को बहिनीलाई चाहिँ एयरपोर्ट ड्रप गर्न गएको धेरै बिहान हो, अब 6 बजेको फ्लाइट समाउन गएको, म 9 बजे भर्खर घर पुगेँ भन्नुभयो। अब दाइ कतिखेर हिँड्नुहुन्छ, कतिखेर सुट सुरु हुन्छ, गीतको प्रेसर एकदमै धेरै थियो, सेटअप धेरै नै थियो। अब डे नाइट खिच्नुपर्ने थियो। अब यो डे नाइटमा पनि नसकिने भएपछि म एज अ डिरेक्टर मैले के सोचेँ भने, अब प्रोड्युसरको पैसा त त्यतिकै अब खिचेको गरेर फिल्म त होइन यो होइन। त्यो भइसकेपछि मैले एउटा डिसिजन के गरेँ, हिमालजी र म एउटै गाडीमा थियौँ, हामीले डिसिजन गऱ्यौँ यसलाई चाहिँ पोस्टपोन गरौँ भनेर। त्यो पोस्टपोन भएको सुटिङ हामीले 2 गते राखेका थियौँ। फेरि 2 गते पनि पलजीको विभिन्न सुटिङहरू परेको हुनाले हामीले फेरि त्यसलाई पोस्टपोन गऱ्यौँ। अब पोस्टपोन गर्दा यस्तो ठाउँमा आएर जुराइदियो कि 5बाट फेरि 7 भयो होइन। अनि अब रिलिज पनि फेरि बिहिबारै गर्ने कुरा थियो अस्ति। अब बिहिबार गर्नलाई 2 दिनमा त रिलिज हुँदैन, किनकि एडिटिङको कामहरू पनि छ, प्रमोसनको कुराहरू पनि होला, फेरि त्यसमाथि हाम्रो फुटेजका कुराहरू समस्याहरू आयो। त्यो भइसके पछाडि होइन सारौँ भनेपछि अब उहाँहरूको ट्रिप पनि थियो, फेरि पर्सनल कुरा त गर्न नहुने हो। दाइको पनि थियो, आमालाई लिएर जानुभएको थियो होइन, पोखरातिर घुमाउन। अब भइसकेपछि आइतबार आउँछौँ, सोमबार रिलिज गरौँ। अब सोमबार रिलिज भएको कुरा यो भएर पनि हो होइन। अनि यो अब यो गर्दै ठ्याक्कै सुटिङकै बेला अब विभिन्न कालखण्डमा अब के भयो होइन। तर अब यो हामी लकी छौँ भनौँ। दाइले चाहिँ यो गीत कस्तो बेलामा लेख्नु भएको थियो? तपाईँ लेख्दा तपाईँको दिमागमा दिमागमा मैले यो गीत चाहिँ साँच्चै भन्नुपर्दाखेरि त्यो स्टोरी भन्न थाल्यो भने चाहिँ अलिकति बढी लामो हुन्छ। रियालिटीमा मेरो डेट अफ बर्थ चाहिँ अप्रिल 10 हो, तर विगत 2018 देखि चाहिँ मेरो डेट अफ बर्थ मैले जनवरी 14 मान्ने गरेको छु। त्यो बेला चाहिँ म 7 दिन चाहिँ आइसियुमा एक्सिडेन्ट भएर विदेशमै म बेहोसी अवस्थामा थिएँ र धेरै लामो समय म हस्पिटल बसेँ। र त्यो बेलामा चाहिँ मैले ए माया भन्ने गीत पनि त्यही बेला लेखेको थियो र यो ए माया 2 बनाउने भनेर त्यसैको कन्टिन्युटी त्यतिखेरै मैले बनाएको थिएँ। कन्सेप्ट मैले त्यतिखेरै गरेको, किनभने विदेशमा हेर्नुहोस् परिवार छोडेर टाढा गइया हुन्छ, विदेशीहरूले गर्ने भनेको काम। हस्, थ्याङ्क यू दाइ। थ्याङ्क यू। तपाईँलाई अब
पूजाजीको मरौटीपछि तपाईँको डान्सको प्रसङ्ग छ, तर यो गीतमा गजब डान्स गर्नु भएको छ होइन? विधानजीले गम्भीरजीले कसरी नचाउनु हो कारी बताउनु छ। यो चाहिँ के भने धारै नखोल्यो भन्ने गीत गरेको थियो हामीले होइन। त्यो टाइममा म हुन्छ नि अब आई डोन्ट नो के भयो, म त्यति साह्रो खुल्न सकिनँ क्या। अनि बिहानखेरि बिजोकै भयो नि भन्नुभयो। अनि एडिटमा यति काटो भएछ बिचरा, मेरो माइनस पोइन्ट काट्दा काट्दा मलाई यस्तो मनमा छोयो क्या, मैले एकदमै केयरलेस गरेर रहेछ। मैले केयरलेस गर्नु न, किन कसैले त्यसमा पैसा हालिरहेछ, कसैले इन्भेस्ट गरिरहेछ भने म त्यसमा खेल्ने होइन, म इजी लिने होइन भने मैले त्यो सोचपछि म डान्स क्लास गरेँ, म हरेको थिएँ। अनि बिहान दालाई डान्स प्र्याक्टिस गर्नुपर्छ कि सरी दाइ नो डान्स प्र्याक्टिस भनेको थिएँ। अनि एकैचोटि डाइरेक्टली हामीले गऱ्यौँ, किनभने म आफै प्र्याक्टिस गरेर आएको थिएँ। डान्स क्लासको उपज हजुर। जस्तो आज तपाईँको को एक्टर पर्सा हुनुहुन्न, यति भव्य कार्यक्रममा पर्सा र समीक्षाजीलाई देखिएन। पछिल्लो सबैको कन्ट्रोभर्सियल कारणले नआउनु भयो, हिमालजीले एन्सर दिनुहुन्छ, सम्बन्धित जो हुनुहुन्छ नि, किनकि तपाईँहरू अफर त गर्नुभएको थियो आउनुहुन्छ कि नै भनेर, किनकि पोखरा हुनुहुन्छ, तर आउने डेट जहाँसम्म लाग्छ आजभोलि नै हो। यो कार्यक्रमलाई महत्त्व दिए त आउनुहुन्थ्यो होला। म भन्छु ल, भनिदिनुहोस्। किनकि मेरो हिजो बेला कुरा भएको थियो, पल भाइको चाहिँ आज लुम्बिनीमा सुटिङ छ, खास त्यो सत्यमको पोखरा हो, तर पल भाइ अहिले लुम्बिनी हुनुहुन्छ। अनि के अरे समीक्षा बहिनी चाहिँ पोखराको प्रोग्राममा चाहिँ उड्नु भएको हो। त्यो हिसाबले के छ भने हाम्रो प्रोग्राम उहाँहरूको स्टेजको प्रोग्राम रोकेरै हामीले प्रोग्राम बोलाउन सक्दैनौँ, किनकि स्टेजबाट उहाँहरूलाई धेरै नै इन्कम हुन्छ। त्यो हिसाबले पोखराको 3टा प्रोग्राम छोडेर हाम्रोमा जसरी नै आउनै पर्छ भन्नु सकेन। तर उहाँहरू म लाइभ बसेर गीत राम्ररी सेयर गर्छु भनेर राम्ररी कुरा आउनुभएको थियो। त्यो चिजले चाहिँ नआउनु भएको जस्तो मलाई लाग्दैन, किनकि उहाँहरू सुटिङमा इजी आउनु भएको थियो। पछिल्लो सबैको त कन्ट्रोभर्सी होइन भन्ने गरौँ है, किनकि गलत प्रचार जान सक्छन्। पक्का पनि त्यसले क्लियर गरौँ। त्यो चिजले उहाँहरू आउनु त्यसपछि नै सुट गरिएको थियो भिडियो होइन। योभन्दा अगाडि नै कयौँ रिलिज भएको प्रोग्राममा उहाँहरू आउनु भएको छैन नि त। व्यस्त आर्टिस्ट त नआउनु पनि सक्छ नि होइन, किनकि पूजा पनि सुटिङ भयो होइन, आउन सक्नुहुन्थ्यो होइन। त्यो हिसाबले त्यसरी लिनुपर्छ। त्यही कारणले यहाँ नआ भन्ने चाहिँ पूजाजीले त जितु नेपालसँगै दुईजनासँगै हुनुहुन्छ नि त, कस्तो लागिरहेको छ? अभियसली मिस भइरहेछ, एकदमै मिस भइरहेछ होइन। सँगै हुन पाए अझै त्योभन्दा बेस्ट हुन हुन्थ्यो होला होइन। तर म पनि एज अ फ्रेन्डको हिसाबमा चाहिँ यहाँ के भन्न चाहन्छु भने आई थिङ्क पल र मेरो स्ट्रगल फेस हेऱ्यो भने सेम नै छ। हामी कसैको नाम थ्रु या कसैको नाम जोडिदिएर आज एकैचोटि हिट भएको मान्छे होइन। पल र म भनेको एकदमै स्ट्रगल गर्दै आएको 15 वर्ष 12 वर्ष नै भयो होला। र अहिले न्युजहरू आउँदाखेरि कतिपय चिजहरूलाई म यहाँबाट नै भन्न चाहन्छु एज अ फ्रेन्ड, एज अ पलको साथीको हिसाबले पनि होइन। तपाईँहरूले न्युज बनाइदिनुहुन्छ भने एउटा त्यो केही देखेर या केही चिज तपाईँसँग प्रुफ छ भन्ने मात्र न्युज बनाइदिनु होला, किनभने कसैको करियरमा ह्याम्पर हुनु भनेको एकदमै नराम्रो। मैले अलिकति नमिस्टेक बोल्दा त मान्छेले माइनस पुऱ्याउन सक्छ भने उसले गर्दै नगरेको चिज हामीले देखेकै छैन भने त्यो चिजलाई अलिकति प्लस गरेर बरु सकेसम्म हामी माइनसतिर जाउँ, किनभने तपाईँहरूसँग प्रुफ छैन भने, किनभने उसको लाइफ हेरेर एकदमै नराम्रो लाग्यो। किनभने एउटा साथीलाई त्यो फेसमा देख्दा एकदम नराम्रो, किनभने यति स्ट्रगल आज पल्छ यत्तिकै पल्छ भएको होइन। त्यही भएर सबैजनालाई के भन्न चाहन्छु भने केही देखेर केही प्रुफ भन्ने मात्रै न्युज बनाइदिनु होला यत्तिकै, किनभने दर्शक एकदम इनोसेन्ट हुन्छ। दर्शकले पल्सालाई एकदम माया गर्नुहुन्छ भने त्यो चिजमा ब्रेक पनि हुनसक्छ उहाँहरूको हार्ट। त्यही भएर उसको थ्रु चाहिँ म केही बोल्न चाहन्छु भने प्लिज न्युज सकेसम्म यदि आएको छ भने त्यत्तिकै फेक यतिकै थाहा भयो कानमा एरे भन्नेमा चाहिँ उसको लागि न्युज चाहिँ नबनाइदिनु होला, त्यही नै हुन्छ। र त्यही कुरा आउँदा आउँदै तपाईँहरूले सँगै काम पनि गर्नुभएको थियो एकदम होइन बिचरा त्यो हामी एकदमै बिचरा एकदमै प्रब्लम एकदम त्यो अलिकति यही गर्न सकिरहेको थिएन। फोनको फोन किनभने कसैले आफूलाई रङ हुन्छ, आफूले प्रुफ गर्न सक्नु, तर यो ठाउँमा प्रुफ गर्न धेरै नै गाह्रो छ क्या। फेक चिजलाई मान्छेले मन पराइरहेको हुन्छ र पलले गरेको चिजहरूलाई सम्झौँ, पलको एउटा मिस्टेकलाई नसम्झौँ। उसले गरेको आज नेपाली फिल्म इन्डस्ट्रीमा उसले कति के गरेको छ, आज पल छ, आज म्युजिक भिडियो कसले टिकाएको छ भने पलले टिकाएको छ। त्यो भएर यो चिज राम्रो पोइन्ट हेरिदिनु होला र त्यही नराम्रो पोइन्टलाई माइनस गरिदिनु होला। थ्याङ्क यू सो मच। साथीहरू त चाहिँ हामीले अगाडि बढाउनुपर्छ, गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ, किन पर्सनली नत्र पनि उहाँले भने जस्तो पूजा आकाशदेखि लिएर पल समीक्षादेखि लिएर थुप्रै खालको चर्चा परिचर्चा तपाईँहरू साक्षी हुनुहुन्छ नि त होइन। जस्तो धरती आकाशको इभेन्टदेखि लिएर अहिले यो इभेन्टमा पनि तपाईँहरू साक्षी हुनुहुन्छ। कलाकारहरू कस्तो हुन्छन् अनि साँच्चै भएको कुरा आउँछ कि यो चाहिँ नभएकै कुरा आउँछ? अगाडि बोलाउनु अब यस्तो सबै कुरा भएकै कुरा आउँछ भन्ने त छैन, तर अब नभएकै कुरा आउँछ भन्ने पनि छैन। यो चाहिँ अब ठ्याक्कै भन्न त सकिँदैन होइन। आएको अनुसार अब त्यसलाई अब नजिकबाट अब सङ्गत गरेको हिसाबले पूजाजी र म नजिक छौँ, तर मलाई कति कुराहरू पूजाजीको थाहा नहुनु पनि सक्छ होइन। अर्जुनजी र म कति नजिक छौँ, तर अब सर्टेन पिरियड अफ टाइमको लागि हामी भेट्दैनौँ। त्यो टाइममा उहाँले के गर्नुहुन्छ मलाई त्यो पनि थाहा हुँदैन। तर मैले उहाँले मप्रति जुन एउटा इमेज बनाउनुहुन्छ नि, जसरी एउटा कलाकारले मलाई गर्ने इमेज एउटा जुन हुन्छ नि, पलजीको रेस्पोन्स अथवा आकाशजी अथवा पूजाजी अथवा जितु दाई
उहाँहरूको रेस्पोन्स अथवा व्यक्तिगत रूपमा जसले मेरो मानसपटलमा एउटा खालको इमेज बनाउनुहुन्छ नि त्यो त्यही इमेज नै मेरो दिमागमा रहिरहन्छ क्या। अनि अब रहेको कुरा पल्जीको त्यो कुरामा लगभग 1 दिन अगाडि त्यो न्युज आयो होइन बेलुकातिर, अनि हाम्रो सुटिङ पर्सि थियो कि, तर पनि पल्जीमा यति ठुलो साहस, एउटा खालको यति ठुलो आत्मविश्वास भन्छु म चाहिँ है। उहाँ सुटिङमा 1 घन्टा ढिलो आउनुभयो, तर उहाँले एकदमै सरी भन्नुभयो। हामीले कन्सिडर पनि गऱ्यौँ किनकि जितु दाई पनि हुनुहुन्थ्यो, हामीले जितु दाईको पार्टहरू खिच्यौँ होइन। उहाँ एकदम अपोलोजाइज गर्नुभयो क्या, एकदमै सरी भन्नुभयो। तर मैले उहाँलाई हेरिरहेको थिएँ, म स्क्रिनमा मैले मोनिटर गरिरहँदा उहाँलाई मैले बेला बेला गएर चाहिँ मैले त्यो कुरा त गरिनँ, तर एउटा हुन्छ नि क्यारी अन मात्रै भनिरहेको थिएँ मैले चाहिँ होइन। अरू बेला हाँसखेल गरे पनि जब एक्सन भनिन्छ नि मलाई चाहिँ के थाहा छ भने त्यो 16 सेकेन्ड चाहिँ मैले जिन्दगीको बेस्ट सर्ट दिनुपर्छ भन्ने थाहा छ। अरू बेला थाकेर लोड भए पनि तर त्यो ड्युरिङ द सर्ट टेकिङमा चाहिँ तपाईँको उहाँको एकदमै एनर्जी हुन्छ। अनि मैले उहाँलाई एकदमै निहालेँ क्या। अब सायद उहाँलाई पनि एउटा खालको हामीले त्यो निहाले पनि ननिहाले पनि उहाँलाई साइकोलोजिकल एउटा ठुलो असर चाहिँ परेको थियो ड्युरिङ द सुटिङ है। एकदमै ठुलो तनावमा हुनुहुन्थ्यो, कति कुरा भन्न सक्नु भएन होइन। अब र अर्को कुरा अब जस्तो प्रमाणितै नभएको कुरा प्रमाण गर्न सकिन्छ या सकिँदैन आफ्नो ठाउँमा छ, तर त्यो एउटा चाहिँ काल्पनिक कथा जो म एज अ डिरेक्टर भन्छु होइन, मैले एउटा कुनै सपनामा केही सोचेँ अथवा मैले 5 मिनट कुनै बगैँचामा गएर केही कथा सोचेँ जस्तो मलाई त्यो न्युज सुन्दाखेरि त्यस्तो लाग्यो कि। अनि मैले त्यसमा यथार्थता छ कि छैन भनेर म आफैलाई प्रश्न पनि गरेँ, बुझ्ने कोसिस पनि गरेँ, तर मैले कहीँ पनि त्यो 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 नजिक पनि पाइनँ कि म आज पर्सनली होइन। पल्जीलाई म धेरै लामो समयदेखि चिन्छु, टेलिभिजन हुँदादेखि नै हामी साथी जस्तै हो। तर अब कस्तो भन्दाखेरि उहाँको स्वभाव, जुन उहाँको मेहनत, जुन खालको डेडिकेसन, आज आएर मैले पनि भन्ने गरेको छु पल्जी नाच्दा नाच्दै भयङ्कर नाच्ने नायक हुनुभयो पनि भने मैले अघि वीरेन्द्रजी मिनेटको त्यो एउटा न्युजले भनौँ न त्यो नराम्रो कुरालाई चाहिँ उसको चाहिँ डिस्ट्रोय भन्छ भनौँ न होइन। अब त्यो भएको कारणले गर्दाखेरि कुनै पनि न्युजहरू देखेर सत्य तथ्य थाहा पाएर बुझेर चाहिँ त्यसरी चाहिँ न्युज आउँदाखेरि चाहिँ एउटा कलाकारलाई न्युज आउँदा पनि उसलाई खुसी लाग्छ किन भन्दाखेरि त्यो भएकै कुरा आयो नि त, सत्य तथ्य बुझेरै आयो नि त। तर नभएको कुरा आउँदाखेरि चाहिँ नि डेफिनेटली अलिकति चोट चाहिँ लाग्छ, त्यसले चाहिँ असर पुऱ्याउँछ। अर्जुनजी र दिवानजी धेरै कलाकारहरूको उतार चढाव सुको स्वाद र दालको स्वाद चाहिँ तपाईँले मेरो भान्सामा फरक पाउनुहुन्छ। तपाईँलाई मैले किन भनिरहेको छु, तिमीहरूको पलसँग तपाईँले ओइ झुमा झुम्काले तुलना गर्नु भने पक्का पनि फरक पाउनुहुन्छ। काले केटासँग मायाले आजको तुलना गर्नु भने फरक पाउनुहुन्छ। पछि उमेर ढल्केला भले खेल्नु भएको छ त्यो गीतसँग चाहिँ तिम्रो लागि म छु भन्ने रामकानी गीत तुलना गर्नु भने फरक पाउनुहुन्छ। भन्नु लागि के छ भने मेरै भान्सामा पनि सादा दाल भात पकाइरह भन्यो भने मलाई टेस्ट एउटै आउनुपर्छ, तर होइन आज मलाई खिचडी पकाइदेऊ अथवा खिर पकाइदेऊ अथवा मासु पकाइदेऊ अथवा बिरयानी पकाइदेऊ भने पक्का पनि टेस्ट फरक आउँछ। के रहेछ राख्ने बिरयानी हो कि खिर हो कि यो अलिकति लोक टाइपको फ्युजन सङ हो, अलिक डिफ्रेन्ट किसिमले पश्चिमी फ्लेभरलाई अलिकति बढी फोकस गरेर बनाइएको खिचडी हो। तर ठ्याक्कै यो गीत चाहिँ हाम्रो हिमाल सागरजीको ठ्याक्कै यो कसलाई थाहा छैन जस्तो त्यही फ्लेभर तपाईँले दिन खोज्नु भएको तपाईँहरू दुवैजनाको संयोजन छ कि जस्तो लाग्यो मलाई। होइन त्यो चाहिँ त्यो होइन त्योभन्दा धेरै नै फरक छ वास्तवमा होइन। तपाईँलाई त्यस्तो लाग्यो होला होइन, यसको बारेमा त अझ विशेष अर्जुनजीले भन्नु होइन। प्रश्न तपाईँलाई आएको छ, फेरि तपाईँ दुवैजना किन सहकार्य गर्नु भएको छ होइन। फेरि दुईजना हाम्रो मेरो नजिकका मित्र पत्रकार साथीहरू म भन्नुहुन्छ फ्लेभर छैन, तपाईँ भन्नुहुन्छ फ्लेभर छ होइन। यो चाहिँ के हो भने यही नै हो हाम्रो सम्बन्ध क्या। कसैलाई हो जस्तो लाग्छ, कसैलाई होइन जस्तो लाग्छ। हामीले अनुभवबाट सिक्नुपर्छ पत्रकारिता। मतलब रेको हिसाबले हुनसक्छ नि त, म उत्सव भाइको एउटा न्युज बनाउन सक्छु नि त, मैले विजयजीको पनि बनाउन सक्छु होइन। ऊ मदन हाँसिरहेको छ, ऊ हाँस्नुको गाह्रो छ, म त्यो न्युज बनाउन सक्छु। तर के हो नि त्यो न्युज बनाउँदै हाम्रो न्युज बिग्छ भन्दा भन्दै उनीहरूको पारिवारिक जीवनमा अथवा आफ्नो व्यक्तिगत जीवनमा अथवा समग्र जीवनलाई पुरै असर गर्छ भने त्यति बेला चाहिँ सोच दिने हो कि, किनकि तपाईँहरू हामी सबै यही फिल्डबाट बाँचेका छौँ। तपाईँहरू पनि रङ्ग पत्रकार हुनुहुन्छ, हामी नै रङ्गकर्मी नै छौँ होइन। तपाईँहरू नै यही फिल्डबाट बाँच्ने, हामी नै यही फिल्डबाट बाँच्ने भएपछि यो फिल्डलाई सकेसम्म सङ्लो बनाएर राम्रो बनाएर हिँड्ने कर्तव्य चाहिँ तपाईँहरूको पनि हो र हाम्रो नै हो। तपाईँहरूले हामीलाई खबरदारी पनि गर्नु हो र राम्रो कामलाई सेवासी पनि दिने हो। र त्यो साथसाथै हाम्रा नराम्रा पक्षहरू छन् भने तपाईँहरूले त्यो लुकाएर राम्रा पक्ष सकेसम्म बजारमा ल्याइदिने काम चाहिँ तपाईँहरूको पनि हो जस्तो लाग्छ। र म अनुरोध गर्न चाहन्छु, अहिले विधानजीले भन्नुभयो। अब हिमालजी पनि हाइटको कुरा गरौँ न, नामै हिमाल छ होइन। यो गीतले चाहिँ कति उचाइ लिएर कति हाइटसम्म पुग्यो भन्ने आशा छ मलाई जहाँसम्म लाग्छ। अब यो गीतमा यति धेरै हामीले मिहिनेत गर्नु, न त सबैले आफ्नो प्रोजेक्टको सबैले मिहिनेत गरेर राम्रो गरेको छ भनेर भनिन्छ होइन। तर
यो गीतको यति धेरै हामीले मेहनत गरेका छौँ कि एक दिनमा यो सबै सिनहरू फिल्म हेरे जस्तै लाग्छ होइन त्यो सम्भव पनि छैन वास्तवमा तर पनि बेलुका 4 बजीसम्म सुतिँदा सुति एकदमै टायर्ड फिल हुँदा पनि पूजा बहिनीले यति धेरै मेहनत गरिदिनु भएको छ होइन विधानजीले त्यस्तै राम्रो डिरेक्सन गर्नुभएको छ अर्जुनजीको एकदमै राम्रो कम्पोजिसनदेखि लिएर देव प्रसाद ओली दाइले यति राम्रो शब्द छनौट गर्नुभएको छ सबै कुराहरू कम्प्लिट एउटा प्याकेजै भनेको छ पलजीले अनि समीक्षा भाइले राम्रो गीत गाउनुभएको छ साथ दिनुभएको छ यो हिसाबले पनि यो टिम चाहिँ नि वास्तवमा अरूभन्दा विशेष अनि जितु दाइको फर्स्ट टाइम पनि यो म्युजिक भिडियो त्यो भएर पनि अलिकति र प्लस अनि गीतै आफैमा पनि एकदमै धेरै राम्रो बनाएको छ जस्तो लाग्छ है मलाई किन भन्दाखेरि यो कम्पोजिसनदेखि लिएर सबै कुराहरू अब यो मैले भन्नुभन्दा पनि हजुरहरू सबैजनाले चाहिँ नि मनन गर्ने कुरा हो होइन यो चाहिँ म दर्शकहरूलाई नि छोडिदिन्छु यो कुरा चाहिँ होइन र दिदा अब भिडियोमा चाहिँ जस्तो तपाईँ बेहुला भन्नुभएको छ तपाईँ आफैले पनि सोधिदिनु भएको छ होइन हाम्रो समीक्षाजी पनि हुनुहुन्थ्यो कि उहाँ चाहिँ बेहुली बन्नु भएन कि अथवा बहिनी भएर बेहुली बनाउनु भएन ए होइन उहाँको कस्तो भयो भन्दाखेरि त्यो दिन अचानक उहाँको सुटिङ पर सुटिङ छोडेर आउनै नमिल्ने भयो क्या उहाँको अनि लास्ट आवरमा हामीले लिप्सिङको लागि चाहिँ मलाई रिक्वेस्ट गरेर बोलाएको थियो नभए उहाँ चाहिँ नि इच्छुक भएकै मान्छे हो किन भन्दाखेरि उहाँ इच्छुक भएरै उहाँको चाहिँ हामीले लुगाहरू सबै सिलाएको सराएको तर उहाँको त्यो दिन चाहिँ सुटिङ भएको कारणले गर्दाखेरि अनि उहाँलाई पनि अलिकति गाह्रो भयो क्या अनि हामीले ठिकै छ आखिर एउटा चाहिँ कन्सेप्ट हो अनि बहिनीलाई चाहिँ हामीले गराएको थियौँ भनौँ न अर्जुनजीलाई चाहिँ यो गीत बनाउने बेलामा नि त्यो हिट दिनुपर्छ भन्ने प्रेसर कति पर्छ किनकि अर्जुनजीको भने एउटा एक्सपर्ट बडी हुन्छ त्यो प्रेसर हुन्छ त्यो किनकि कति लिटरको हुन्छ त्यो चाहिँ मापनै गर्न नसक्ने हुन्छ कस्तो हुँदो रहेछ भने अब ज्यादा हिमालजी सिङ्गर हुनुहुन्छ होइन सिङ्गरलाई एउटा गीत हिट छ भने लगभग त्यो सिङ्गरले त्यो एउटा गीतले 2 वर्ष स्टेजमा गाएरै उसको जीवन चल्छ तर सङ्गीतकारलाई चाहिँ कसरी हेर्दो रहेछ भने प्रत्येक वर्ष उसले हिट गीत दिएन भने चाहिँ यो सङ्गीतकार चाहिँ पछाडि पऱ्यो कि अथवा यो सङ्गीतकारको सकियो कि भन्ने किसिमको चाहिँ हाम्रो सोचाइ चाहिँ हाम्रो त्यस्तो छ तर विदेशतिर चाहिँ त्यो हुँदैन फेरि विदेशी सङ्गीतकर्मीहरूलाई त्यो प्रेसर हुँदैन उनीहरू लामो समय 1 वर्ष 1.5 वर्षमा एउटा गीत राम्रो निकाल्यो भने पनि पुग्ने भन्ने हुन्छ तर हाम्रो इन्डिया र नेपालको हकमा चाहिँ के देखिन्छ भने वर्षैपछि सङ्गीतकारले चाहिँ धेरै नम्बर दिनुपर्छ भन्ने मान्यता छ र त्यो मान्यताको प्रेसर पनि म माथि हुन्छ र अरू कुरो के छ भने भिडियोमा खेल्ने पात्रहरू एकदम राम्रा छन् तर अडियो कमजोर छ भने त्यहाँ झन् ठुलो प्रेसर हुन्छ त्यो हिसाबले पनि के हुन्छ भने अडियो बनाउँदादेखि नै यसको मेकिङ कसरी हुन्छ त्यो सबै कुराहरू सोचेर पहिलेदेखि नै काम गर्नुपर्ने हुन्छ र यसको प्रेसर चाहिँ अब मापन गर्न नसकिने छ त्यो फ्लेभर चाहिँ हुन्छ नि तपाईँको एउटा तपाईँको भान्सामा पाक्ने जति पनि गीतहरू हुन्छ नि भन्ने त्यो फ्लेभर